हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। संसारकै पहिलो 180% भन्दा पनि बढी स्क्रिन टु बडी रेसियो भएको मोबाइल चाहिँ अलरेडी नै एनाउन्स भइसकेको छ। Xiaomi कम्पनीले आफ्नो मी मिक्स अल्फालाई चाहिँ अलरेडी नै चाइनामा एनाउन्स गरिसकेको छ, जसको यदि तपाईँहरूले चाहिँ स्क्रिनलाई हेर्नु हो भने चाहिँ तपाईँले चाहिँ 180% पनि बढी पर्सेन्ट चाहिँ तपाईँले स्क्रिन देख्नुहुन्छ साथीहरू। बडीभन्दा पनि स्क्रिनको मात्रा चाहिँ एकदमै बढी मात्रामा रहेको छ। हेलो एन्ड नमस्कार साथीहरू, लास्ट विकली टेक खबरमा मैले तपाईँलाई भनेको थिएँ कि Xiaomi कम्पनीको मी मेक्स अल्फाहरू तयारी गरिरहेको छ, जसको चाहिँ यदि हामीले चाहिँ स्क्रिनको नै कुरा गर्ने भने यो चाहिँ 100% भन्दा पनि बढी मात्राको यिनीहरूको चाहिँ स्क्रिन रेसु छ, स्क्रिन टु बडी रेसु छ भनेर मैले तपाईँलाई भनेको थिएँ। भनेपछि अहिले चाहिँ फाइनल्ली Xiaomi कम्पनीले आफ्नो मी मेक्स अल्फालाई चाहिँ एनाउन्स गरिसकेको छ, जसको यदि हामीले चाहिँ स्क्रिन टु बडी रेसुलाई नै हेर्ने भने चाहिँ 180 भन्दा पनि बढी मात्राको बढिरहेको छ साथीहरू। यदि हामीले यसको पछाडिपट्टि हेऱ्यो भने चाहिँ एउटा सानो लाइन छ, जहाँ चाहिँ हामीले चाहिँ एलइडी फ्ल्यास लाइट र क्यामेरालाई देख्न सकिन्छौँ, र माथि र तलमा त एउटा हल्का एकदम पातलो यिनीहरूको लाइन छ, तर फुल्ली चाहिँ यिनीहरूको स्क्रिन नै स्क्रिन हामीले देख्न सक्नेछौँ। मी मिक्स अल्फाको यदि हामीले चाहिँ डिस्प्लेकै कुरा गर्यो, जुन चाहिँ अगाडिपट्टिको डिस्प्ले छ जुन चाहिँ क्यामेरालाई छोडेर, त्यो डिस्प्लेको यदि हामीले कुरा गर्यो भने चाहिँ 7.9 इन्चको यसको डिस्प्ले रहेको छ। ओभरअल त हामीले चाहिँ 180% भन्दा पनि बढी मात्राको चाहिँ हामीले डिस्प्ले देख्न सक्नेछौँ। र साथीहरू, यो चाहिँ संसारकै पहिलो मोबाइल हो जसमा चाहिँ हामीले चाहिँ 180% भन्दा पनि बढी मात्राको यसको चाहिँ डिस्प्लेलाई देख्न सक्नेछौँ। र साथीहरू, Xiaomiको भनाइअनुसार चाहिँ त्यहाँ एउटा सेन्सरहरू राखेका छन्, एआई टेक्नोलोजी राखेका छन्, जब तपाईँहरूले त्यो मोबाइललाई क्याच गर्नुहुन्छ त्यही अनुसार चाहिँ कुन चाहिँ डिस्प्लेमा हाम्रो चाहिँ फेस गरिरहेको छ त्यो डिस्प्ले मात्रै चाहिँ उनीहरूले चाहिँ अन हुन्छ अटोमेटिकली, त्यति धेरै त्यो जुन टच स्क्रिनमा चाहिँ प्रब्लम चाहिँ हुँदैन भनेर चाहिँ Xiaomi कम्पनीहरूले भनेका छन्। मी मिक्स अल्फाको यदि हामीले प्रोसेसरको कुरा गर्ने भने स्न्यापड्रेगन 855 प्लसको यसको प्रोसेसर रहेको छ, भनेपछि 12 GBको ऱ्याम र 512 GBको यसको स्टोरेज रहेको छ। यदि हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने यसमा चाहिँ हामीले चाहिँ टोटल चाहिँ 3 क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा छ संसारकै पहिलो 108 मेगा पिक्सलको मेन क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ F1.6 रहेको छ। भनेपछि सेकेन्डरी क्यामेरा चाहिँ हामीले चाहिँ 20 मेगा पिक्सलको अल्ट्रा वाइल्ड एङ्गललाई युज गर्न सक्छौँ, भनेपछि जसको एपर्चर चाहिँ F2.2 रहेको छ। थर्ड क्यामेरा चाहिँ हाम्रो चाहिँ 12 मेगा पिक्सलको टेलिफोटो लेन्सको लागि युज गरेका छन्, जसको एपेचर चाहिँ F2.1 रहेको छ। र साथीहरू, यसमा चाहिँ हामी चाहिँ सेल्फी क्यामेरालाई पाउँदैनौँ, या त हामीले चाहिँ सेल्फी क्यामेरा नै भन्ने हो भने चाहिँ त्यो तिनवटै क्यामेराहरू चाहिँ हाम्रो सेल्फी क्यामेराको काम गर्छ। मी मेक्सको यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्यो भने 4050 mAh यसको ब्याट्री रहेको छ, भनेपछि यसको ब्याट्री चाहिँ स्पेसल ब्याट्री रहेको छ। कम्पनीको भनाइअनुसार उनीहरूले चाहिँ नानो सिलिकोन ब्याट्री नाम दिएका छन्, एकदमै सानो खालको कस्तो खालको एउटा नयाँ टेक्नोलोजीलाई युज गरेर चाहिँ उनीहरूले ब्याट्री बनाएका छन्। र यसको चाहिँ यदि हामी चार्जिङकै कुरा गर्यो भने चाहिँ हामी चाहिँ 40 वाटको फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्यो भने चाहिँ एक्ज्याक्टली उसँग कुनै पनि त्यस्तो अपडेट छैन, तर यसमा चाहिँ हामीले चाहिँ रेडमीको मी युआई 11 देख्न सक्नेछौँ। र साथीहरू, खुसीको कुरा चाहिँ मी युआई 11 चाहिँ छिटै नै चाहिँ मार्केटमा तयारी गरिरहेको छ, र तपाईँहरूले चाहिँ रेडमी नोट 7 प्रो र अरू विभिन्न मोबाइलहरूमा चाहिँ अक्टोबर महिनामा चाहिँ यी अपडेटहरू पाउन सक्नुहुन्छ। उनीहरूले चाहिँ एउटा नयाँ चाहिँ थिमवाला बनाएको छ, एकदमै युनिक लुक्सहरू बनाएको छन्, भनेपछि यसमा चाहिँ विभिन्न चाहिँ फिचरहरूलाई पनि एड गरेका छन्, जो चाहिँ हामीले चाहिँ अक्टोबर महिनामा चाहिँ डेफिनेटली देख्ने नै छौँ। र साथीहरू, मी मेक्स अफ अल्फाको यदि हामीले कुरा गर्ने, यसमा पनि रेगुलर सेन्सरको साथमा फिङ्गरप्रिन्टहरू हामीले देख्न सक्नेछौँ, यसमा पनि हामीले चाहिँ फेस अनलकल सिस्टमलाई देख्न सक्नेछौँ। भनेपछि मेन चाहिँ यसमा चाहिँ हामी चाहिँ भोलम कीहरू चाहिँ देख्दैनौँ, किनभने साथीहरू यसको चाहिँ सराउन्डेड पुरा चाहिँ उनीहरू यसको स्क्रिन भएको कारणले गर्दाखेरि हामीले चाहिँ कुनै पनि बटन चाहिँ देख्दैनौँ, तर चाहिँ टच भोलम भएको चाहिँ उनीहरूले भनिरहेका छन्। जब हामीले टच गर्छौँ त्यो भोलम चाहिँ अटोमेटिकली एक्टिभ हुन्छ, र हामी सजिलो तरिकाले चाहिँ आफ्नो भोलमलाई अप एन्ड डाउन विभिन्न चिजहरू गर्न सक्नेछौँ। र साथीहरू, मी मेक्स अल्फा चाहिँ संसारकै पहिलो 180% भन्दा पनि बडी स्क्रिन टु बडी रिस्यु भएको मोबाइल हो, भनेपछि यसको साथसाथ चाहिँ संसारकै पहिलो 108 मेगा पिक्सलवाला क्यामेरा भएको मोबाइल हो। र साथीहरू, यो मोबाइल चाहिँ अहिले उनीहरूले चाहिँ अलरेडी एनाउन्स गरिसकेका छन्, भनेपछि मोस्ट प्रोबेबली एन्ड अफ दिस इयर हो भने डिसेम्बरतिर चाहिँ उनीहरूले यो मोबाइललाई लन्च गर्ने तयारी गरिरहेका छन्। यदि हामीले मी मिक्स अल्फाको यदि प्राइसकै कुरा गर्यो भने चाहिँ Samsung Galaxy 4 लेभल मोबाइल छ, त्यसको
चाहिँ अरू पछि हुने सम्भावना रहेको छ भने चाहिँ त्यहाँ त्यसको प्राइस बराबर चाहिँ हुने भन्ने सम्भावना यस्तो लिक्सहरू मैले राखेको छ। प्राइसको बारेमा चाहिँ कन्फर्म छैन, तर चाहिँ मोस्ट प्रोबेबली यो मोबाइल चाहिँ हामीले चाहिँ एन्ड अफ दिस इयर या डिसेम्बर महिनाभित्र चाहिँ देख्न सक्नेछौँ। र साथीहरू, Xiaomi कम्पनीको यो पहिलो 108 मेगापिक्सलवाला क्यामेरा र चाहिँ 180% भन्दा बढी मात्राको स्क्रिन भएको चाहिँ मोबाइलको लागि तपाईँलाई कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र यसको प्राइस चाहिँ कहाँसम्म हुने सम्भावना रहेको छ यदि तपाईँलाई त्यस्तो लाग्छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा त्यो कुराहरूलाई पनि कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सोच्ने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, यो भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजीमा धेरै कम्पनीलाई टेक न्युज चाहिँ सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।